क्रिकेटर सन्दीप लामिछानेलाई T20 विश्वकपको लागि अमेरिकाको भिसा दिलाउन कूटनीतिक पहल हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अघि बढाउने भएको हो। सन्दीपलाई बुधबार अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। भिसा नदिनेको स्पष्ट कारण खुलाएको छैन। सन्दीपले सामाजिक सञ्जालमा स्टाटस लेखेर आफूलाई भिसा दिन दूतावासले अस्वीकार गरेको बताएका थिए। लगतै नेपाली क्रिकेट समर्थकले दूतावासको चर्को आलोचना गरिरहेका छन्। दूतावासको फेसबुक तथा ट्विटर पेजमा आलोचना भइरहेको छ। अधिकांशले आक्रोश व्यक्त गरिरहेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँगको कुराकानीपछि मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपको भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको छ। मन्त्री श्रेष्ठले सन्दीपको भिसाको लागि मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेको र अझै आवश्यक किसिमको सहयोग गर्ने बताएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सन्दीपलाई अमेरिका खेल्न पठाउन परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमै अनुरोध गरेर भिसा दिलाउन लाग्नु भएको छ। आज लुम्बिनीमा एकसाथ रहेका बेला नेपालका लागि अमेरिकी दूतावाससँग पनि कुरा गरेको बुझिएको छ। दूतावासमा सरकारी तवरबाट प्रक्रिया अघि बढाउन कागजात तयार गरेर खेलकुद मन्त्रालय तथा नेपाल क्रिकेट संघ क्यानले परराष्ट्र मन्त्रालयलाई पत्र लेखिसकेको छ। आज बिदा भएकाले परराष्ट्र मन्त्रालयले भोलि कार्यालय खुल्न साथ दूतावासमा पत्र लिएर जाने स्रोतले बताएको छ। क्यानले बिहिबार नै खेलकुद परिषद, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको सचिवालयसम्म सन्दीपको इस्यु बारे अवगत गराएको थियो। त्यस लगतै प्रधानमन्त्रीले पहल थाल्नु भएको थियो। सरकारी पक्ष सबैले गम्भीरतापूर्वक लिएको नेपाल क्रिकेट संघ क्यान स्रोतले बताएको छ। आज बिहिबार सार्वजनिक बिदाका कारण अमेरिकी दूतावास बन्द छ। शुक्रबार सरकारी स्तरबाट अमेरिकी दूतावासमा प्रक्रिया अघि बढाइने क्यानका अध्यक्ष चतुर बहादुर चन्दले बताउनु भएको छ। उहाँले सन्दीपले भिसा पाउने विश्वास व्यक्त गर्नुभएको छ।